प्रश्न नम्बर 1, नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? क. औपचारिक शिक्षाको प्रारम्भ अर्थात् विक्रम सम्वत 1910 देखि। ख. प्रजातन्त्रको प्राप्ति अर्थात् विक्रम सम्वत 2007 सालपछि। ग. राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सालदेखि। र घ. प्रजातन्त्रको पुनर्बहाली अर्थात् विक्रम सम्वत 2047 सालदेखि। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् प्रजातन्त्रको प्राप्तिपछि अर्थात् विक्रम सम्वत 2007 सालदेखि नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ भएको मानिन्छ। प्रश्न नम्बर 2, जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? क. नेपाल सरकार। ख. क्षेत्रीय निर्देशक। ग. शिक्षा विभाग। र घ. शिक्षा मन्त्रालय। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् नेपाल सरकार। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले मात्र गर्न सक्दछ। प्रश्न नम्बर 3, विक्रम सम्वत 2057 सालमा जारी गरिएको नियमावली कुन हो? क. शिक्षा नियमावली। ख. शिक्षक सेवा आयोग नियमावली। ग. राष्ट्रिय शिक्षा आयोग नियमावली। र घ. उच्च माध्यमिक शिक्षा नियमावली। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् शिक्षक सेवा आयोग नियमावली हो, 2057 सालमा जारी गरिएको। प्रश्न नम्बर 4, नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? क. सन् 1910। ख. सन् 1952। ग. सन् 1965। र घ. सन् 1970। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् विक्रम सम्वत सन् 1952 देखि नेपाल कोलम्बो योजनाको सदस्य बनेको हो। प्रश्न नम्बर 5, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइएको थियो? क. विक्रम सम्वत 2020 साल। ख. विक्रम सम्वत 2010 साल। ग. विक्रम सम्वत 2015 साल। र घ. विक्रम सम्वत 2016 साल। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् विक्रम सम्वत 2016 सालदेखि नेपालमा सर्वप्रथम बाल दिवस विक्रम सम्वत 2016 सालमा मनाइएको थियो। प्रश्न नम्बर 7, शिक्षा नीति तर्जुमा प्रक्रियाको अन्तिम चरण कुन हो? क. विकल्पहरूको विश्लेषण। ख. नीतिको स्वीकृति। ग. नीतिको पुनर्अनुगमन। र घ. समस्याको पहिचान। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् नीतिको स्वीकृति। शिक्षा नीति तर्जुमा प्रक्रियाको अन्तिम चरण नीतिको स्वीकृति हो, नीतिको स्वीकृति। प्रश्न नम्बर 8, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? अप्सन नम्बर क विक्रम सम्वत 2063 साल पौष 20 गते। ख. विक्रम सम्वत 2063 साल माघ 20 गते। ग. 2063 साल मङ्सिर 20 गते। र घ. विक्रम सम्वत 2063 फागुन 20 गते। यसको सही अप्सन हो अप्सन क अर्थात् विक्रम सम्वत 2063 पौष 20 गते खुल्ला तथा दूर शिक्षा नीति स्वीकृत भएको थियो। प्रश्न नम्बर 9, शिक्षा तालिम नीति कहिले स्वीकृत भयो? शिक्षा तालिम नीति कहिले स्वीकृत भयो? अप्सन नम्बर क 2062 जेठ 24 गते। ख. 2062 वैशाख 24 गते। ग. 2063 जेठ 24 गते। र घ. 2063 वैशाख
2024 गते। यसको सही उत्तर अथवा यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् विक्रम सम्वत 2062 जेठ 24 गते शिक्षा तालिम नीति स्वीकृत भएको थियो। प्रश्न नम्बर 10, अनौपचारिक शिक्षा नीतिले खुल्ला विद्यालय कार्यक्रमलाई कति कक्षासम्म सञ्चालन गर्ने कार्यनीति लिएको छ? क कक्षा 10 सम्म, ख कक्षा 8 सम्म, ग कक्षा 12 सम्म र घ कक्षा 5 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर ग अर्थात् कक्षा 12 सम्म हो। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा कति धारा र अनुसूची रहेका छन्? क 306 धारा 9 अनुसूची, ख 308 धारा 9 अनुसूची, ग 308 धारा 5 अनुसूची र घ 306 धारा 5 अनुसूची। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् 308 धारा 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 12, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कति धारामा रहेको छ? क धारा 30, ख धारा 31, ग धारा 32 र घ धारा 33। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् धारा नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13, दरबार स्कुलको स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गरेको थियो? अप्सन नम्बर क 72 वर्ष, अप्सन नम्बर ख 70 वर्ष, अप्सन नम्बर ग 65 वर्ष र अप्सन नम्बर घ रहेको छ 75 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् 72 वर्षपछि दरबार स्कुलले नेपाली हेडमास्टर प्राप्त गरेको थियो। प्रश्न नम्बर 14, उच्च अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा लागू गरियो? उच्च अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा लागू गरियो? अप्सन नम्बर क 19 जिल्ला, अप्सन नम्बर ख 15 जिल्ला, अप्सन नम्बर ग 20 जिल्ला र अप्सन नम्बर घ 21 जिल्ला। यसको सही उत्तर हो अप्सन नम्बर ग अर्थात् 20 जिल्ला। उच्च अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम 20 जिल्लामा लागू गरिएको थियो। प्रश्न नम्बर 15, शिक्षा विभागको स्थापना कहिले भएको थियो? क विक्रम सम्वत 1910 सालमा, ख विक्रम सम्वत 1912 सालमा, ग विक्रम सम्वत 1916 सालमा र घ विक्रम सम्वत 1915 सालमा। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् विक्रम सम्वत 1915 सालमा। शिक्षा विभागको स्थापना विक्रम सम्वत 1915 सालमा भएको थियो। वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्य कति रहेका छन्? क 9 वटा, ख 10 वटा, ग 11 वटा र घ 12 वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् 12 वटा। वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा रहेका छन्। प्रश्न नम्बर 17, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता कति प्रतिशत रहेको थियो? क 1%, ख 2%, ग 3% र घ 4%। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् 2%। 2007 सालमा नेपालको साक्षरता प्रतिशत 2% रहेको थियो।
प्रश्न नम्बर 18, विश्वमा विद्यालय निरीक्षकको सुरुवात कहाँबाट सुरु भएको हो? अप्सन नम्बर क जापान, अप्सन नम्बर ख अमेरिका, अप्सन नम्बर ग बेलायत र अप्सन नम्बर घ भारत। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् अमेरिका। विश्वमा विद्यालय निरीक्षकको सुरुवात अमेरिकाबाट भएको थियो। प्रश्न नम्बर 19, नेपालमा एसएलसी बोर्डको गठन हुँदा कतिवटा हाई स्कुल थिए? अप्सन नम्बर क 1 वटा, ख 2 वटा, ग 3 वटा र घ 4 वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् 2 वटा। प्रश्न नम्बर 20, नेपालमा पौड शिक्षाको योजनाबद्ध सुरुवात कहिलेबाट भएको हो? क विक्रमसम्म 2012 सालदेखि, ख विक्रमसम्म 2013 सालदेखि, ग विक्रमसम्म 2014 सालदेखि र घ विक्रमसम्म 2010 सालदेखि। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् विक्रमसम्म 2013 सालदेखि नेपालमा पौड शिक्षाको योजनाबद्ध विकास भएको थियो। यसका साथै अर्को भिडियोमा प्रश्न नम्बर 21 देखि लिएर उपस्थित हुने नै छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र कुनै पनि प्रश्नहरू गलत लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। नमस्ते।